एसीसी प्रिमियर कप अन्तर्गत आज बिहान नौ बजे शुरू हुने भनिएको घरेलु टोली नेपाल र साउदी अरेबियाको खेलमा अझै टस हुन सकेको छैन वर्षाका कारण नेपाल र साउदी अरेबिया बीचको खेल प्रभावित बनेको हो मूलपानीमा अहिले वर्षा भन्ने छैन तर आइतबार राति र रा सोमबार बिहान भएको वर्षाले खेल प्रभावित बनेको हो यो खेल दिउँसो दुई पन्ध्रसम्म शुरू हुन नसकेमा स्थगित हुनेछ टस दुई बजेसम्म सम्पन्न भइसकेको हुनुपर्छ कम्तीमा पनि खेल बीस बीस ओभरको हुनुपर्ने हुन्छ बीस बीस ओभरको पनि हुन नसक्ने भएमा स्थगित हुनेछ कट अफ टाइम अर्थात बल दुई पन्ध्रमा फालिसकेको हुनुपर्छ अन्यथा खेल हुने छैन दुई बजेसम्म टस नभएमा खेल नहुने पक्का हुनेछ मूलपानीमा नेपालले पहिलो अन्तर्राष्ट्रिय खेल खेल्ने हुँदा यसलाई निकै महत्वका साथ हेरिएको छ सा। एसएसी प्रिमियर कपमा नेपालको मूलपानीमा खेल्ने यो मात्रै एक खेल हो नेपालले अन्य सबै खेल टियुमा खेल्नेछ तर दिउँसो बाह्र बजेदेखि तीन बजेसम्म अठहत्तरदेखि अस्सी प्रतिशतसम्म वर्षा हुने सम्भावना देखिन्छ नेपाल लगातार तेस्रो जितका साथ सेमिफाइनलमा स्थान बनाउने पहिलो टोली बन्ने सोचका साथ मैदानमा उत्रिनेछ एक खेल अगावै सेमिफाइनलमा प्रवेश गर्नेछ उता साउदी पनि उपाधि दावेदार मानिएको नेपाललाई हराउँदै सेमिफाइनल पुग्ने प्रयासमा छ समूह एमा रहेको नेपाल दुई खेलमा चार अङ्क जोड्दै शीर्ष स्थानमा छ साउदी भने एक खेलमा जित र एक खेलमा हार भोग्दै दुई अङ्कका साथ चौथो स्थानमा छ नेपालले समूह चरणको पहिलो खेलमा मलेसियालाई छ विकेट र दोस्रो खेलमा ओमानलाई चौरासी अङ्कको फराकिलो अन्तरले हराएको थियो साउदी भने पहिलो खेलमा मलेसियासँग आठ विकेटले पराजित हुँदा दोस्रो खेलमा कतारलाई सात विकेटले पाखा लगाएको थियो